Hello everyone, welcome back to my another video, another day with my bestie. हजुरले कस्तो प्रकारले आफ्नो बेस्ट फ्रेन्डसँग टाइम स्पेन्ड गर्नुहुन्छ म अनि मेरो बेस्ट फ्रेन्डले चाहिँ यस्तो प्रकारले टाइम स्पेन्ड गर्छौं अब चाहिँ यहाँ धमाधम हाम्रो कुकिङ स्टार्ट हुँदैछ म चाहिँ यहाँनिर चिकन काट्नतर्फ लागे अनि उले चाहिँ गाजर काट्दैछ अनि दुईजना बेस्ट फ्रेन्ड भेट भएपछि गफ त एकदमै दामी दामी गफहरू निस्किन्छ हामी चाहिँ गफ गर्दै मजा गर्दै चिकन चाउमिन बनाउनुतर्फ लाग्यो म चाहिँ यहाँ डान्स गर्दै मजाले अचार पिस्न आँटेको सो यहाँनिर चाहिँ नुनहरू कस्तो भएछ भने उसले मलाई टेस्ट गराउँदैछ अनि हाम्रो यहाँ रियल स्ट्रगल चाहिँ यहाँ तपाईँले देखिराख्नु भएको छ फाइनली चाउमिन पनि रेडी भइसक्यो यस्तो मिठो भएको थियो आफ्नो हातलाई चाहिँ आफै नै चुम्नु मन पर्यो सो थ्याङ्क यू फर वाचिङ गाइस सी यू नेक्स्ट भिडियो बाइ बाइ